दर्शकहरु नमस्कार, जनाले टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुबईमा स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण, र अहिले हामी सदाका दिनभन्दा फरक परिवेशमा उपस्थित भएका छौँ। सम्भवतः पछिल्लो समयमा देखेका यस्ता विभिन्न विषयहरूमध्ये आजको विषय चाहिँ एकदमै फरक रहेको छ। जसरी हरेक व्यक्तिहरू श्रीमानबाट धेरै व्यक्तिहरू अथवा दिदीबहिनीहरू छोरीचेलीहरू धेरै जसरी हिंसामा परिरहेका हुन्छन् अथवा हामी न्यायको लागि विभिन्न ढोकाहरू घचघच्याउँछौँ, र यसै क्रममा जुन तरिकाले देखिँदैनन् कि श्रीमतीबाट श्रीमानहरू यति पीडामा हुन्छन् भन्ने कुरा न सञ्चार माध्यममा देखिन्छ, न कुनै व्यक्तिले अथवा कुनै अधिकारकर्मीले अगाडि ल्याएका देखिन्छन्। आज यस्तै विषय लिएर तपाईँहरूसँग चाहिँ उपस्थित भएका छौँ। यस्ता विषयहरूमा सम्भवतः कस्तो हुन्छ भने, अब जस्तो कि कुनै व्यक्तिले बाहिर निकाल्न चाहेको खण्डमा पनि आफूले चाहेर पनि मेरो आफ्नो इज्जतको लागि भए पनि मैले केही गर्नुहुन्न भन्ने चाहिँ सोचिन्छ। तर आज भने जो सुनिल घिसिङ हुनुहुन्छ, उहाँले चाहिँ यस्तो सोच्नु भएन, ताकि उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा मलेसिया हुनुहुन्थ्यो र उहाँको श्रीमती करिब एक महिना अघिदेखि उहाँ चाहिँ घरबाट आफ्नो 5 वर्षीय छोरा लिएर उहाँ चाहिँ हराएको जस्तो गरेर अब जसरी कता भाग्नुभएको छ, कतै पनि पत्तो भएको छैन। उहाँ चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा जसरी आफ्ना घरका सपना बुनेर मलेसियामा दुःख गरिराख्नु भएको थियो, सुनिल घिसिङ भने उहाँको श्रीमती उर्मिला तामाङ जसरी विगत एक महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ अथवा उहाँका शङ्का लाग्दा केही व्यक्तिसँग भागेको भन्ने कुरा चाहिँ सामान्य जानकारी भएको छ, र घरबाट त्यस्ता केही सरसम्पत्ति सहित बच्चा पनि लिएर गएको भन्ने हामीलाई जानकारी भइसकेपछि उहाँ चाहिँ हाम्रो कार्यालयमा आउनुभएको छ, र हामी उहाँसँग कुरा गर्नुको लागि अहिले हामीसँग हुनुहुन्छ सुनिल घिसिङ। यहाँलाई स्वागत छ। नमस्कार। तपाईँ वैदेशिक रोजगारी जिल्लामा मलेसियामा हुनुहुन्थ्यो, होइन? कति समय भयो तपाईँ नेपाल? नेपाल आएको 5 दिन। हजुर। यहाँको घर चाहिँ लिखु तामाकोसी गाउँपालिका रामेछापा। हजुर, लिखु तामाकोसी गाउँपालिका 5 नम्बर। अनि घरमा को को हुनुहुन्छ? घरमा मम्मी, अनि मम्मीको साथमा माइला दाईको छोरा एउटा, छोरी एउटा। तपाईँ घरको कुन छोरा? म कान्छा। कान्छा छ। हजुर। मलेसिया जानुभएको कति भएको थियो तपाईँ? मलेसिया गएको 13 महिना, चैत 2074 चैत 1 गते हो म गएको। भनेपछि अहिले भएर आउनुभयो? हजुर। 13 महिना हजुर पुरा भएको थियो। हजुर। अब जस्तो कि तपाईँ घरबाट जाँदाखेरि तपाईँ सन्तान पनि एउटा मात्र, 5 वर्षीय छोरा मात्र। हजुर हजुर। बिहे गरेको कति समय भएको थियो तपाईँ? छोराले 5 वर्ष, 6 वर्ष। 6 वर्ष। हजुर हजुर। तपाईँ ससुराली चाहिँ? ससुराली घरबाट त्यस्तै अब फटाफट गयो भने 40-45 मिनट, नभए 1 घन्टा समथिङ। 1 घन्टा हजुर। रामेछाप नै। अब जस्तो कि यदि भएन त मैले अघि पनि भने, होइन, तपाईँ घरका सपना अथवा घरको परिवारलाई चाहिँ केही सबल बनाऊ भन्ने तरिकाले तपाईँ चाहिँ मलेसिया जानुभएको थियो, होइन? पक्कै पनि मलेसिया घुम्न अथवा मलेसिया गएर बसु भन्ने त हेल्थ जानुभएको थिएन, होइन? घरका केही आफ्नो परिवारलाई चाहिँ सक्षम बनाउनु पर्छ अथवा आफू चाहिँ आफ्नै खुट्टामा उभिने बन्नुपर्छ भनेर जानुभएको थियो सपना बनेर चाहिँ। अब जस्तो यति भइरहँदा तपाईँको श्रीमती मैले भने 1 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ भने, खासमा के हो, कति समय भयो सम्पर्कविहीन हुनु? सम्पर्क बिन्दु सोचो अब भनौँ उताको अप्रिल 11 भने, मार्च 11 तारिक भनेपछि यताको लगभग चैतको 27-28, अनि 27-28 मतलब अगाडिबाट कुरा भइरहेको थियो, अनि जब चैतको 29-30 अब घरि रिसिभ गर्ने कल, घरि रिसिभ नगर्ने, अनि त्यहाँबाट पछि चाहिँ 1-2 दिन पछाडि चाहिँ मैले मतलब 40-45 कल गएको हो तर रिसिभ नगरेको। त्यहाँबाट पछि मैले आफन्तजनहरूलाई पनि मेरो यहाँबाट गरेको अब कल रिसिभ भएन, अब भनौँ न अब सासु ससुरा अब नेपालमा जे जति छन् आफन्तजनहरूलाई यो नम्बरमा कल गर्नु त भनेर भने, अनि उहाँहरूले पनि कल गरेको तर रिसिभ गरे गरेन उनीहरूसँग बोली बोली त्यो थाहा भएन मैले माइतीतिर, अनि त्यहाँबाट मेरो नि रिसिभ भएन फोन, अनि उताबाट जस यता नेपालमा जति भएको आफन्तजनले पनि रिसिभ भएन भन्ने चाहिँ पाएँ मैले खबर चाहिँ। उहाँहरूको पनि रिसिभ भएन भने तर कुरा गर्नुभयो त्यो मैले थाहा पाएन। अब जस्तो कि यति भइरहँदा तपाईँको बिचमा सम्पर्क टुट्नुको कारण अथवा माघ फागुनतिर उहाँ चैतमा भाग्नुभयो अथवा चैतमा कति जानुभयो भने, माघ फागुनतिरको त्यति बेलाको समयमा चाहिँ तपाईँहरूको बिचको रिलेसन चाहिँ के थियो? रिलेसन ठिकै थियो। कस्तो भने अब उसले भन्यो पैसा पठाउँछु, पैसा पठाइरहेको थिएँ मैले अब महिना महिना खर्च, अनि पछि भने कि श्रीमतीले म मोबाइल किन्छु एउटा भन्यो, अनि कति किन्ने लगभग अब 8-10 हजारको मोबाइल किन्ने भने, ठिकै छ त्यसो भने 8-10 हजार पैसा म पठाउँछु मोबाइल किन्ने नै हो भने, नत्र भने म खर्च मात्र पठाउँछु भने, ठिकै छ मैले 10 हजार पैसा 10 हजार भनेर मैले उता
पठाएको पैसा तर 11,000 पैसा यहाँ यस हिसाब गर्दा चाहिँ 11,000 हातमा पैसा नि पर्यो परेपछि अनि त्यहाँबाट त्यो फेरि त्यो 11,000 पैसा पर्यो अनि त्यहाँबाट उसँग त्यो जुन मोबाइल लियो उसले ठुलो मोबाइल त्यो साइडमा छ अनि त्यो सानो मोबाइल थियो त्यो मोबाइलमा पछि म उता हुँदै जोस् अब रेकर्ड मैले पाएँ अनि त्यो मोबाइलमा नि सब जति बुढाबुढी भनौँ न श्रीमान श्रीमतीमा भएको कुरा चाहिँ अर्कोसँग सेयर हुँदो रहेछ सबै टकटुकै अनि कति पैसा पठाए त उताबाट भन्दो रहेछ जुन केटाले अनि यति पठाएँ भन्दो रहेछ अनि मेरो बुवा त बितेको अयो भदौमा ठ्याक्कै 3 वर्ष हुन्छ अनि भन्दो रहेछ केटाले त्यति पैसा चाहिँ त्यसको बाउलाई मान्छाउन पठाएको रहेछ त त्यति जा पैसा भन्दो रहेछ अनि त्यहाँबाट अब फेरि अब त्यसमा फेरि ग्याप ग्यापमा चाहिँ तिम्रो बुढाले पैसा कहिले पठाउनु रहेछ त्यो पनि सोध्दो रहेछ अनि खै खर्च मात्र पठाउँछ थाहा भएन त्यो भन्दो रहेछ रेकर्डिङ छ मसँग कल रेकर्डिङ उसले मैले हनुमानडाँडाको रेकर्डिङ पनि निकालेको तर अनि त्यो मोबाइल रेकर्ड मेमोरीमा नि उता तपाईँले केटाको कुरा ल्याउनुभयो केटा चाहिँ योसँग गएको भन्ने तपाईँले कन्फर्म गरिसक्नु भयो मैले मल फेस टु फेस आँखाले देखेको छैन तर त्यो कल डिटेलमा जुन रेकर्डिङ सुन्दा चाहिँ अब त्यसमा बोल्नु हुने कुरा नि छ बोल्न नहुने कुरा नि छ होइन त्यो कुराकानी तपाईँले भनिसक्नु भयो दुई श्रीमान श्रीमतीको बिचको हुने जस्ता कुरा भएको छ भनेपछि त्यहाँ सबै कुराकानी छ त्यो हजुर हजुर जस्तो कि तपाईँले त्यो केटा अथवा त्यो जुन कुरा गरिरहेको मान्छेलाई चिन्नुहुन्छ तपाईँले पत्ता लगाउनुभयो जस भनौँ फेस टु फेस मैले देखेको छैन होइन ऊ म मेरो घर नामे साप हो त्यो केटाको घर चाहिँ मतलब त्यो भूकम्पको घर सर बनाउन आउँथ्यो त्यो गाउँमा जस अब त्यो भनौँ ज्याला मजदुरी गर्दै आउँदाखेरि अब चिनजान भयो भेटघाट त्यो उनीहरूकै ठाउँमा छ फेस टु फेस मैले भेटेको छैन जस मसँग चाहिँ जस अब फेसबुक मार्फत कताबाट मैले फोटो चाहिँ लिएको छ अनि फोटो लिएर अनि उसको घर चाहिँ कहाँ हो त्यसको एड्रेस कहाँ होबाट मतलब उसकै आफन्तजनबाट चाहिँ मैले एड्रेस सबै लिएको छ केटाको मतलब म पुगेको छैन उसको गाउँ टोलमा तर उसको बुवा मम्मीको नाम अनि त्यो गाउँ टोलको पहिलाको के थियो अहिले मतलब यो गाउँपालिको भएर के नाम भयो कति नम्बरबाट त्यो चाहिँ मैले जस भनौँ न हजुर हजुर जब अब मेरो श्रीमती उता गाउँबाट यता जुन काठमाडौँ छिर्यो छिरेपछि अब बाटोमा रिसिभ भयो या त यहीँ काठमाडौँ रिसिभ भयो त्यो थाहा भएन होइन तर उताबाट जुन ल्याउने गाउँमा नाम रहेछ गाउँ भने नागरिकको नाम रहेछ राजकुमार तामाङ राजकुमार तामाङ गाउँको नाम जुन नागरिकको नाम अनि त्यहाँबाट एउटा मतलब चल्ती नाम उसलाई थुप्पे थुप्पे पनि थुप्पे थुप्पे पनि भन्दो रहेछ अनि जब रामेछापमा जति जो भूकम्प पीडितको घर बनाउनलाई गयो नि त्यो केटा त्यहाँ चाहिँ भन्दो रहेछ तिलक पाखरिन अनि जब यता भनौँ यो काठमाडौँ बस्ने ठाउँतिर चाहिँ उसलाई यता चाहिँ भनौँ थुप्पे थुप्पे भनेर जुन यो काठमाडौँ भनौँ न यो भैँसेपाटी एरियामा अनि यतातिर थुप्पै भन्दो अनि उसले ल्याएर आएर त्यहाँबाट जुन उसकै आफन्त एउटा भनौँ न आफन्तको भाइ पर्नेको घरमा चाहिँ त्यो के पो हो उसको आफन्त नै उसको कोठामा राखेर छ अनि उसको कोठामा राखेपछि लगभग 4 दिन 5 दिन मैले त्यहाँ बुझेँ त्यहाँको मतलब वरिपरिको मान्छेसँग गएर कति दिन भयो 4-5 दिन त्यहाँ बसेर छ अनि बसेपछि चाहिँ अनि त्योसँगै दुईवटा जुन राजकुमार तामाङ र अर्को एउटा अमिर तामाङ र राजकुमार तामाङ आफन्त दुईजना अनि त्यो अमिर तामाङको कोठामा बस्यो 4 दिन 5 दिन समथिङ कति बस्यो अनि त्यहाँबाट पछि चाहिँ जस इन्डिया जान्छु भनेर चाहिँ त्यहाँबाट निस्किन्छ अब जस्तो यति भएर त सुनिलजी अब त्यहाँ चाहिँ कस्तो भने तपाईँको माइती पक्षले त्यति बेलासम्म जसरी छोरा लिएर भएको हुन्छसम्म होइन केही जानकारी भएको अवस्था देखिएन केही खबर पाएन मैले तपाईँ विदेश जाँदाखेरि एक्लै छोडेर जानुभएको थियो कसैसँग साथमा राखेर जानुभएको थियो अब छोडेर कसैको साथमा भन्यो भने अब घर दुइटा छ ए मतलब टाढा टाढा होइन एउटा आँगन एउटै हो बरन्डा अनि यतापट्टि मम्मीको यतापट्टि हाम्रो घर थियो अब मेरो मसँग भनेको मेरो छोरा मेरो श्रीमती छुट्टिएको अनि त्यहाँबाट त्यसमा अब बुवा त बितिसम्म भयो अनि मम्मी हो अनि मम्मी हो त्यो नजिकै त अब साथमा जस्तै भनौँ होइन तर एकै ठाउँ अब खाने सुन्ने बस्ने त्यो होइन मतलब अब काम आफ्नै हुन्छ होइन अब खेताला मेताला यसो पात अन्त घर चाहिँ एउटै आँगन हो अनि त्यस मम्मी साथमा भनौँ यिनीहरूलाई अब कसरी भनौँ त्यस्तो भएन मम्मीलाई जब घरबाट जब माइत जान्छु भनेर गयो अनि जब माइती गएपछि अनि त्यहाँबाट पछि मैले माइतीमा कल गऱ्यो फोन अनि त्यहाँबाट सासु ससुराले नै छ भन्यो
त्यहाँबाट माइतीबाट त्यहाँबाट मैले भने अब कहिले जान्छ उता अब बच्चाको स्कुल त मेरो घरबाट नजिक पर्छ माइतीबाट टाढो पर्छ अनि बच्चाको एक्जाम सकेर एडमिसन कहिले गऱ्यो भन्दाखेरि अब जाने भन्ने चाहिँ कुरा भयो बुढीको मुखबाट श्रीमतीको मुखबाट अनि त्यहाँपछि फेरि केही दिनपछि भनौँ भोलिबाट अथवा त्यही दिन बेलुका मैले कल गर्दाखेरि यहाँबाट गइसक्नु भयो ससुराली अनि त्यहाँदेखि मैले मम्मीले फोन गरेँ फेरि एकछिनपछि लगभग 5 मिनट 10 मिनटपछि यहाँ छैन आएको फेरि बेलुका गरेँ छैन पर्सिबाट गरेँ छैन उता पनि छैन अनि छैन भनेपछि अनि त्यत्तिकैबाट त्यहाँबाट सम्पर्क भयो नि त्यहाँबाट अब जस्तो कि यो त कुरा भयो हराएको कुरा भयो होइन तपाईँ जसरी राजकुमार तामाङसँग उहाँ चाहिँ ऊ चाहिँ भागेकै हो भनेर तपाईँले भनिरहनु भएको छ होइन काठमाडौँ आइसकेपछि पनि केही व्यक्तिसँग भेट भएको अथवा उनीहरूसँगै गएको कुरा अथवा इन्डिया जान्छु भनेर गएको कुरा गर्नुभयो तपाईँले होइन अब उहाँ मान्छे मात्रै जानुभएको हो कि अथवा घरमा भएको हुन्छ नि सबैको सामान्य सरसम्पत्ति जसको पनि हुन्छ त्यसो केही तपाईँले पठाएको रकमहरू केही बचेको रकमहरू अथवा केही लिएर जानुभएको के छ अब रकम चाहिँ अब मैले खासै त्यही खर्च मात्र हो जस घरेसी खर्च छैन त्यो बच्चाको पठन पाठन लागेर घरमा जे जस्तो अब सामान्य खर्च मात्र अनि उसले लिएर गएको भनेको त्यही भनौँ न गरगहना त्यही मात्र हो अनि अब बच्चा पनि साथमा लिएर छ वर्षको छोरा पनि हुनुहुन्छ होइन अब जस्तो तपाईँ आइसकेपछि कतै सम्पर्क गर्ने कोसिस ससुराले पनि कुरा गर्नुभयो होला अथवा राजकुमार जुन तरिकाले राजकुमार तामाङलाई तपाईँले पत्ता लगाउने तरिकाले हिँड्नु हो होइन त्योभन्दा पछाडि उनीहरू चाहिँ भागेर गएकै हुन् अथवा कतै गएर यहाँ बसेको छ भन्ने कुरा त्यो के जानकारी भयो तपाईँले छैन अहिलेसम्म जसो भनौँ अब सिक्किम अब भनौँ न इन्डिया पसेको चाहिँ अब सुनेको होइन त अब कसैले त्यहाँ गएर देखेको नि होइन भेटेको नि होइन मसँग कलमा कुरो भएको नि होइन एउटा मतलब सुनेको मात्र हो सुनेको मात्र अहिले चाहिँ तपाईँ चाहिँ ठम्मै भनेको इन्डिया गएर बस्न सक्छन् उनीहरू भन्ने चाहिँ हो या काठमाडौँको तपाईँको आफ्नो भाइ अथवा आफूको साथीकोमा आएर बसे उनीहरू चाहिँ भन्ने चाहिँ सुन्नुभयो त्यहाँ चाहिँ तपाईँ सिधा गएर कुराकानी गर्नुभयो भाइ त्यहाँ गएर कुरा चाहिँ यस्तो जुन उनीहरूको कोठामा त त्यो केटाकेटी मात्र बसेर छ त्यो जुन त्यहाँ केटा दुईजना बस्ने उनीहरू त अब सँगै साथमा गइसक्नु भयो अनि आफन्तजन यता त भनौँ त्यहाँको छरछिमेकीलाई सोद्धाखेरि चाहिँ अब आएर बसेको 4 दिन 5 दिन उताबाट आएर 4-5 दिन यहाँ बस्यो त्यहाँबाट चाहिँ उसको सामानहरू अब यहीँ राखेको छ अब त्यो ढोका बन्द छ एउटा जस्तोको टहरहरू छ अनि त्यसमा खोलेर हेर्ने अब हामीले त्यो भएन अनि जस उन गइसक्यो भने त्यहाँबाट त्यति त्यो मतलब त्यहीँको त्यही टहरको आसपासको छरछिमेकीले भनेको अब जस्तो कि राजकुमार तामाङ भन्ने नै ती व्यक्तिले चाहिँ बिहे गरेर लिएको हुनसक्छ अथवा अहिले भनिन्छ नि भारतका केही क्षेत्रहरू अथवा भारतबाट बाहिर सप्लाई गर्ने पनि धेरै दलालहरू पनि जन्मेका छन् होइन जो कि नेपाली चेलीहरूलाई त्यस्ता ठाउँमा पुर्याइन्छ जहाँ कालकोठरी त्यस्ता ठाउँहरूमा पुर्याइन्छ होइन तपाईँको ठम्म्याइ चाहिँ के हो त्यो यस्तो हो सर कस्तो भने जुनै केटीलाई पनि म तिमीले बिक्री गर्न लान्छु भनेर त कसैले फसाउने गर्दैन म त अब जस्तो जे उसले उसको भित्र छ उसको लक्ष्य त के कहाँ पुग्नुपर्ने त उसले त भन्छ म बे गर्छु अब यस्तो गर्छु उस्तो गर्छु त्यही जब ठाउँमा पुगेपछि मात्र पो के हो कसो भने त्यो धेर मात्र पो अब तपाईँलाई चाहिँ के लाग्छ मैले भन्नुभएको चाहिँ तपाईँले चाहिँ बिहे गरेर उनीहरूसँगै बस्छन् जस्तो लाग्छ कि अथवा होइन इन्डिया हुँदै कतै सप्लाई गर्न सक्छ अथवा त्यो मान्छे यस्तो उसको अलिकति उसको ब्याकग्राउन्ड पनि यस्तो कुरो चाहिँ सर यस्तो त्यो चाहिँ कस्तो भने बे गर्ने हिसाबले चाहिँ लगेको होइन किनभने बे गर्ने त्यो राजकुमार तामाङको खुद उसको मान्छे गाउँको मान्छेले भनेको होइन देखेको पनि छ दुईवटा परिवार छ है पहिला नै दुईवटामा जेठी चाहिँ मतलब अन्तैतिर अब साइड भइसकेको जेठीपट्टि छोरा या छोरी एउटा कान्छीपट्टि छोरा या छोरी एउटा दुईवटा लगभग 10-12-15 वर्षको अनि त्यसमाथि नि त्यो कान्छी श्रीमती जेठी श्रीमती भएर पनि गाउँमा चाहिँ अब भनौँ न आफन्तै दिदीबहिनी चेलीबेटी पर्ने नै त्यस्तै अब रेप केसमा अब दुनियाँ त्यस्तै अब बलात्कार गर्नेमा त्यस्तो भएको रहेछ 8-9-10 वर्ष भएको रहेछ गाउँमा नपुगेको नि त्यो मान्छे नपुगेको भन्नाले त्यसलाई समाजले नै त्यहाँ आउन नदिने गाउँमा आउन नदिने नदिएपछि अनि त्यहाँबाट यदि आयो भने उसको बुवा मम्मीलाई चाहिँ अब मतलब अब हामीबाट चाहिँ यहाँ समाजमा हुँदैन बुवा मम्मी पनि अलग हुनुपर्छ भन्ने त्यो खालको जस उनीहरूको समाजबाट त्यस्तो गरेको रहेछ अनि त्यहाँबाट फेरि पछि म यहीँ अहिले जुन भनौँ न यो भैँसीमाटीमा त्यहाँ गएर बुझेको अनि कतिजना उस त्यस्तोलाई नै पर्दो रहेछ अनि अरूहरू पनि पहिला नै यतैतिरबाट चाहिँ यो बुढो चाहिँ खै या वैदेशिक रोजगारीमा या केमा थियो अरे त्यो केटी पनि यहाँबाट टिपेर लगेर उता इन्डियामै बसेर अनि त्यहाँ त्यतै छ अरे त्यो केटी बेपत्ता नै अनि त्यतै सरी अनि त्यहाँ फेरि ऊ यता आएर पछि फेरि अर्को एउटा केटी टिपेर थानकोटमा लगेर राखेँ अरे
थानकोटमा अब लगेर आएपछि पछि फेरि सिनेमा अर्को केटी चाहिँ फेरि अनि उसको श्रीमानले कता कताबाट मतलब पत्ता लगाएर अनि फेला पारेर पछि फेरि भेटायो अनि भेटाएपछि अनि फेरि छुट्यायो छुट्याएर फेरि श्रीमान चाहिँ भन्दा अब यो पुलिस आर्मी केमा थियो गर्ने जब अनि यो भ्यालीभन्दा बाहिर जानुपर्ने भयो अरे त्यतिखेर फेरि जब त्यतिखेर जुन श्रीमान बाहिर जाँदाखेरि फेरि लगेर चाहिँ त्यो पनि बेभत्ता भयो भन्ने चाहिँ जोस् त्यहीँको मतलब त्यहीँ बस्ने आसपासको मतलब छरछिमेकी सबैले त्यो भन्यो अब उसको आसपासले होइन कि यहाँ पनि आसपासमै बस्ने त्यो दिदी चाहिँ तर उता गाउँमा पनि उसकै मतलब सोल्टिनी भनौँ आफन्त नै उसको उसकै आफन्तले त्यो भन्यो अनि त्यहाँबाट यदि बे गर्ने नै त्यस्तो हो भने त त्यत्रो चार पाँचवटा बे गर्ने होइन अनि फेरि अब सही ठाउँमा राख्नु पऱ्यो नि त अब आफ्नो मतलब आफूले घरमा दसवटै श्रीमती भए पनि ल्याएपछि त आफूले त पालन पोषण कसरी दुःख सुख कसरी त्यो मिलाएर त सेटिङ मिलाएर राख्न सक्नु पऱ्यो नि त अनि मेरो चाहिँ धारणा चाहिँ बे गर्ने भनेर अब फकाइ फुलाइ गर्ने दुनियाँ अब त्यो आफ्नै ठाउँमा छ होइन लगेर चाहिँ अब एकै ठाउँमा अब त्यो अब कालकोठरीमा हालिदिने हो कि अथवा त्यो गरगहना लादुत गरेर अब मेरो बच्चा नै अब उतैतिर अब फ्याँक्दिने हो कि त्यो चाहिँ अब मलाई चाहिँ त्योसम्म लाग्छ होइन तर बे गरेको चाहिँ उसले भन्न त अब क्वालिटी त्यो जुन रेकर्ड सुन्नु सबै म बे गर्छु दुनियाँदेखि त्यो छ देखावटीमा चाहिँ तर आन्तरिक मनमा चाहिँ मैले सोचेँ त्यो बे गरेको चाहिँ होइन किनभने बे गरेको त्यसको दुइटा नानी बुढी श्रीमतीको माया लाग्दैन त्यसरी अब दसवटा त्यो पशुले जस्तो त्यस्तो गर्दैन त्यो मान्छेको धारणा उसले जतिसुकै देखावटी मुखमा समाजमा जतिसुकै गर्दाखेरि म बे गरेर यसरी भगाउँछु त्यसको मुखले भन्ला तर मेरो आत्माले त्यो भन्दैन मेरो आत्माले चाहिँ त्यो बिक्री गरेको हो यदि या त बिक्री गर्न नै लगेको हो कि त होइन भने जे जस्तो छ गरगहना थातुत पानी लादुत पानी सकेपछि छोडिदिने के प्रमाण छ उसँग कसैले देखाएको छैन लगेको त्यो हल्ला मात्र छ यदि भोलि ऊ आएर यहाँ निस्के पनि मेरो श्रीमती लग्यो भने के प्रमाण छ भने उसले भने मैले के जवाब दिने त्यो खालको मेरो मनमा चाहिँ त्यो छ अब जस्तो कि त्यहाँ तपाईँको ठुलो धेरै ठुलो चिन्ता भनेको त तपाईँको छोरा छ जस्तो कि एउटा बाबा एउटा आमाको लागि आफ्नो सन्तानको कति माया हुन्छ त्यो त त्यही बाबा आमालाई थाहा हुन्छ होइन अब जस्तो कि यति भएर त तपाईँ अन्तिममा भनिदिनुहोस् कि जस्तै तपाईँ सञ्चार माध्यममा आइरहँदा होइन तपाईँ पुलिस प्रशासन कहाँ पनि जानुभयो होइन जसरी प्रवासमा गएको एकजना व्यक्ति आफ्नै घरको पीडाले चाहिँ फर्किन्छ भने त्योभन्दा ठुलो पीडा के हुनसक्छ तपाईँ ऋण सापट काटेर जानुभएको थियो होला होइन केही सपना बन्दै हुनुहुन्थ्यो होला होइन अब यति भइरहँदा अन्तिममा हेर्ने दर्शकहरूको लागि के सन्देश छोड्न चाहनुहुन्छ जो व्यक्ति कतै भेटिएको खण्डमा अथवा आफ्नो छोराको मायाको लागि अथवा छोरा चाहिँ मैले छोरालाई कुनै पनि हालतमा सम्पर्कमा ल्याउन पाए हुन्थ्यो भन्नलाई त्यही छ मेरो हेर्नलाई हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ अब जतिजनाले अब मैले अहिले मिडियामा प्रचार प्रसार भएको सुन्नुहुने महानुभावहरूले मेरो जोस अब छोरालाई चाहिँ जे जसरी भए पनि सम्राट घिसिङ जोस गरगहना अब अरू भनेको त्यो पाए न चाहे होस् या नहोस् तर मलाई छोरा चाहिँ पाउनु पर्ने मेरो जोस माग हजुर भनेपछि तपाईँको ठम्याइ त छँदैछ होइन अब बिहे गरेर जान सक्दैन किनभने त्यो पहिलादेखि अलिक ब्याकग्राउन्ड पनि त्यस्तै छ होइन अब यति भइरहँदा जस्तो कि अन्तिममा तपाईँ भनिदिनुहोस् कि जसरी तपाईँ आशा देखाउनु भयो होइन अब यो आशाको पछाडि तपाईँ जसरी प्रवासमा पुगेर पनि तपाईँले आफ्नो पिता त आफ्नो ठाउँमा छँदैछ होइन घर परिवारको अवस्था र अहिले आफ्नो अवस्थालाई दाँच्दा कसरी हेर्नु भएको छ अहिले घर परिवारसँग त एकदम पीडादै नै छ होला है हजुर हजुर छुट्टा भएर बस्नु हजुर हजुर घर परिवार के छ अहिलेको अवस्थामा आइसकेपछि अब आइसकेपछि अब त्यो अब जतिखेर जब आउँछ सम्पर्कमा आउँछ त्यतिखेरको निर्णय नै तपाईँ विदेशबाट आइसकेपछि गाउँघरमा के कुरा चल्यो पुग्नु भएको छ छैन आमा बुवाले आमाले बुवा त हुनुहुन्न आमाले के भन्नुभयो छैन पुग्नु भएको छैन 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 पक्कै पनि दर्शकहरू जुन तरिकाले हामीले जसरी राखेका छौँ तस्बिरहरू तपाईँले देख्नुहुन्छ उहाँ हुनुहुन्छ उहाँको श्रीमती उर्मिला तामाङ हुनुहुन्छ भने उहाँको हराएको छोरा जो 5 वर्षीय छोरा हुनुहुन्छ सम्राट घिसिङ तपाईँले देख्न सक्नुहुन्छ र यति हुँदाहुँदै जसरी जुन व्यक्तिसँग भागेको भन्ने छ अथवा जुन व्यक्तिले लिएर गएको भन्ने छ उहाँ चाहिँ राजकुमार तामाङ अथवा उहाँ चाहिँ जुन तरिकाले उहाँको पहिलेको समयमा देखेका ती व्यावहारिक चरित्रहरूसँग पनि अघि हामीले कुराकानी गऱ्यौँ तपाईँले देख्न सक्नुहुन्छ यिनै हुन् जुन तरिकाले उर्मिला तामाङ जो आफ्नो बच्चा लिएर उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको छ पक्कै पनि जसरी तपाईँले राखेका तस्विरहरू तपाईँले कुनै पनि
ठाउँमा तपाईँले देख्नुभयो अथवा कुनै पनि ठाउँमा भेटाउनु भयो भने नजिकको प्रहरी कार्यालय अथवा नजिकका कुनै सम्पर्क व्यक्ति अथवा हाम्रो अन्तर्वार्ता नै हेर्दै हुनुहुन्छ भने हाम्रो सुनिल घिसिङसँग तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ र उहाँको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको आफ्नो सन्तान अथवा आफ्नो 5 वर्षीय छोरा सम्राट घिसिङ हुनुहुन्छ. उहाँको जीवन नै अथवा जीवनको सबैभन्दा कमाउन सकेको धन भनेकै उहाँको 5 वर्षीय छोरा. पक्कै पनि दर्शकहरू तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सक्दो सेयर गरी सबै कहाँ पुर्याइदिनु होला र जुन तरिकाले तपाईँलाई तस्विरहरू देखायौँ यी तस्विरहरू कुनै पनि ठाउँमा तपाईँले चिन्न अथवा कुनै पनि ठाउँमा भेटाउनु भयो भारत लगायत जुन ठाउँमा पुग्न सक्ने अवस्था छ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सम्पर्क गरिदिनु होला भन्ने जमर्को सहित यहाँको जुन तरिकाले सोच्नु भएको छ पक्कै पनि सम्पर्कमा आइदिनुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु. अब यो अन्तर्वार्ताबाट बिदा लिनुपर्ने हुन्छ. थ्याङ्क यू सो मच. तपाईँलाई धन्यवाद.